तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शेर्वासु साथमा र आजको विषयवस्तु विशेष त शनिबारको दिन यस्ता सङ्केत देखिनु भाग्यको प्रतीक हो। शनिबारका दिन केही सङ्केतहरू देखिन सक्छन्। जो भाग्यमानी छ त्यस्तो व्यक्तिले देख्छ सङ्केतहरू। र शनिबारको दिन यदि तपाईँको जीवनमा यस्ता घटनाहरू घट्न गए अथवा यस्ता सङ्केतहरू देखिए भने चाहिँ बुझ्नुहोस् कि तपाईँ परम भाग्यशाली हो, शनिदेवको कृपा तपाईँमा बर्सिँदैछ भन्ने सङ्केत दिइरहेको हुन्छ। बुझ्नु होला है त। अब ती घटनाक्रमहरू के घट्न सक्छन् तपाईँको जीवनमा र देखिन के सक्छन् त सङ्केतहरू, आउनुहोस् यही विषयमा चर्चा गर्छु। आजको दिन शनिबारको दिन हो, त्यसैले पनि शनिदेवलाई नमन गर्दै आउनुहोस् यो विषय र वस्तुतर्फ हामी अघि बढौँ मित्र। विशेष त शनिबारको दिन छ र शनिबारको दिन तपाईँले काग देख्नुभयो। काग देख्नु आफैमा भाग्यमानीको प्रतीक हुँदैन, सामान्य रूपमा घरमा काग आइरहेको हुन्छ, तपाईँले शनिबारको दिन कागलाई खाना खुवाइरहनु भएको हुन्छ। यो महत्त्वपूर्ण र ठुलो विषय र वस्तु होइन, तर आजकै दिन शनिबारको दिन कुनै पनि शनिबार, शुक्ल पक्षको शनिबार होस् अथवा कृष्ण पक्षको शनिबार होस्, शनिबार भनेको शनिदेवको दिन हो र यो दिनमा कागलाई यस्तो अवस्थामा तपाईँले देख्नुभयो कि काग पानी पिउँदैछ, यस्तो अवस्था देख्नु भने चाहिँ अवश्य पनि तपाईँको भाग्यको प्रतीक हो। कुनै काममा जाँदै हुनुहुन्छ भने तपाईँको काम बन्ने सङ्केत यसले गराइरहेको हुन्छ है। पानी पिउँदै गरेको काग देख्नु अथवा चुच्चोमा केही च्यापिरहेको काग, जस्तै कि चुच्चोमा केही खानेकुरा च्यापिरहेको छ, रोटी होस् अथवा मासु होस् चुच्चोमा च्यापिरहेको छ, यस्तो अवस्थामा कागलाई देख्नु, तपाईँको आँखामा त्यो दृश्य पर्नु भनेको चाहिँ भाग्यको प्रतीकको हो। अबको दिन तपाईँको उत्तम जाँदैछ यो सङ्केत गराइरहेको हुन्छ यो कागले। बुझ्नु होला है, कागका दुईवटा सङ्केतहरू मैले बताएँ, तर सामान्य काग मात्र देख्नुहुन्छ भने यो भाग्यको प्रतीक होइन, किनभने वरपर गाउँ घर टोल समाजमा कागहरू देखिन्छन्, पन्छी हुन्, आउँछन् जान्छन्। शनिबारको दिन कागलाई खाना खुवाउनु चाहिँ अत्याधिक उत्तम हुन्छ, यो कुरा चाहिँ बुझ्नु होला। अब यसै गरी कुकुर देख्नुभयो, कुकुरले रोटी च्यापिरहेको छ मुखमा, त्यो पनि कालो कुकुर, निखर कालो कुकुर, यो पनि भाग्यको प्रतीक हो है। सङ्केत यही हो कि भाग्यको प्रतीक दिइरहेको हुन्छ, निखर कालो कुकुरले खानेकुरा अथवा भनौँ रोटी च्यापिरहेको छ मुखमा। अथवा तपाईँले निखर कालो कुकुर देख्नुभयो र यसरी रोटी च्यापेको छैन भने भाग्य बढाउनका लागि तपाईँ आफैले के गर्न सक्नुहुन्छ भने केही खानेकुराहरू, रोटी बिस्कुट यस्ता चिजहरू अथवा घरकै खाना तपाईँले दिन सक्नुहुन्छ कुकुरलाई, अवश्य पनि भाग्य चम्किन्छ, किनभने कालो कुकुर शनिदेवको कारक हो र यो शनिदेवको कारक चिजलाई तपाईँ केही खानेकुरा शनिबारको दिन दिनुहुन्छ भने अवश्य पनि शनिदेव प्रसन्न रहनुहुनेछ र तपाईँको नखुलेको भाग्य खुल्नेछ मित्र। र यसै गरी शनिबारकै दिन कालो घोडा देख्नुहुन्छ, निखर कालो घोडा देख्नुहुन्छ भने बुझ्नुहोस् कि अब तपाईँको भाग्य खुल्नेवाला छ। यसका लागि तपाईँले एउटा कर्म गर्नुपर्ने हुन्छ, त्यो भनेको चाहिँ विशेष त यो चना लगेर खुवाउनुहोस् त्यो कालो घोडालाई। यदि चना खुवाउन भ्याउनुभयो तपाईँले भने चाहिँ भाग्य अवश्य पनि बदलिनेछ। त्यो कारणले पनि शनिबारका दिन देखिने सङ्केतहरूको सन्दर्भ म तपाईँलाई आज बताइरहेको छु। अब यसै गरी शनिबारको दिन छ, बिहान बिहानै अघोरी बाबाको दर्शन भयो, विशेष त कालो लुगा लगाउने कान्छिरेका बाबाहरू हुन्छन् नि, विशेष त यो अघोरी बाबा अथवा कान्छिरेका बाबा, यस्ता बाबाहरूको दर्शन भयो जो कालो वस्त्रमा छन्, हातमा त्रिशूल बोकेका छन्। यस्तो अवस्थाका विशेष त बाबाहरूको तपाईँलाई दर्शन हुन्छ भने पनि यो भाग्यका प्रतीक हो। विशेष त स्वयं भगवान् शिवले नै पठाउनु भएको हो तपाईँका लागि। बुझ्नु होला है, अब भाग्य खुल्छ, त्यसैले पनि यस्ता बाबाहरू तपाईँ देख्नुहुन्छ भने केही न केही दान दिनुहोस्, गुलियो चिज त अवश्य पनि दिनुहोस्, सक्कर होस्, मिश्री होस् अथवा अरू दान दक्षिणाहरू, फलफुल यस्ता चिजहरू मनज्ञ दान दिनुहोस् ताकि तपाईँबाट सन्तुष्ट भएर फर्किउन। अझ शनिबारको दिन छ, बिहानै यस्ता व्यक्तिहरू तपाईँको घरमा माग्न आउँछन् भने त अवश्य पनि दान दिनुहोस्, सन्तुष्ट बनाएर पठाउनुहोस्, तपाईँको भाग्य खुल्नेछ मित्र। बुझ्नु होला है, यी सङ्केतहरूको सन्दर्भ म तपाईँलाई आज बताइरहेको छु। यसै गरी शनिबारको दिन छ, कतै हिँड्दै हुनुहुन्छ, नागदेवताको दर्शन हुनु, दाहिने हाततिर नागदेवताको दर्शन हुन्छ भने यो पनि भाग्यको प्रतीक हो मित्र। विशेष त शनिबारको दिन नागदेवताको दर्शन हुनुलाई पनि विशेष राम्रो सङ्केतका रूपमा मानिन्छ। अब यसै गरी तपाईँ शनिबारको दिन कतै हिँड्दै हुनुहुन्छ, कुनै रुखको पात झरेर तपाईँको शरीरमा लाग्यो,
बुझ्नु होला है, कुनै रुखको पात झऱ्यो र तपाईँको शिरमा लाग्यो, कुममा लाग्यो अथवा शरीरको कुनै पनि भागमा लाग्यो भने बुझ्नुहोस् कि यो पनि भाग्यको प्रतीक हो। यस्ता भाग्यका प्रतीक कुराहरू तपाईँको जीवनमा घट्न सक्छन् शनिबारको दिन। त्यसैले पनि मैले यी विषय र वस्तुहरू तपाईँमा आज राखिरहेको छु। अब शनिबारको दिन के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने सन्दर्भको विषय र वस्तु पनि उठ्छ मित्र। त्यो कारणले पनि मैले अरू विषयवस्तुहरू तपाईँमा आज राख्दैछु। शनिबारको दिन कसैलाई अन्याय परेको छ भने तपाईँ चुप नबस्नुहोस्। हुन त जीवनको कुनै पनि पल कुनै पनि कालमा कसैलाई अन्याय परिरहेको छ तपाईँ नदेखे जस्तो गर्नु हुँदैन। झन् अझ शनिबार त शनिदेवको बार हो, शनिदेव आफै पनि न्यायका प्रतिमूर्ति हुन् अनि तपाईँ चुप बस्नुहुन्छ भने शनिको कटाक्ष पर्छ, अन्यायको विरुद्धमा लड्नुपर्छ मित्र। शनिबारको दिन कसैलाई अन्याय भएको देख्नुभयो भने तपाईँ त्यो अन्यायको विरुद्धमा तुरुन्त लागिहाल्नुहोस् है। र शनिबारको दिन विशेष त यो अत्याचारी, दुराचारी, कुकर्मी, यस्तो प्रकृतिको भ्रष्टाचारी, यस्तो खराब आचरण भएको व्यक्तिको घरमा जाँदै नजानुस्, पानी पनि नखानुस्, खाना त परको कुरा है। यी कुराहरू विशेष याद गर्नुपर्छ। र आँपको अचार अथवा आँप नखानुस्, शनिबारको दिन आँपको अचार अथवा आँप नखानुस्, यति कुरा विचार गर्नुहोस् भने रातो खुर्सानीको प्रयोग नगर्नुहोस्। रातो खुर्सानी मङ्गलको कारक, सूर्यको कारक हो, त्यो कारणले गर्दा सूर्यसँग शत्रुता हुन्छ, मङ्गलसँग शत्रुता हुन्छ शनिदेवको, त्यो कारणले यस्ता चिजहरूको प्रयोग नगर्नुहोस्। दही र दुध पिउनु पऱ्यो भने विशेष तपाईँले याद गर्नुहोस् कि बेसार हालेर प्रयोग गर्नुहोस्, त्यो सेतोपनलाई अलिकति काटेर पहेँलो बनाएर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तामसी, राजसी, कुनै पनि प्रकृतिका भोजनहरू अवश्य पनि नगर्नुहोस् है शनिबारको दिनमा। विशेष गरेर निःशुल्क रूपमा कसैको सामान नलिनुहोस्, दान दक्षिणाहरू सक्नुहुन्छ र तपाईँको क्षमता छ भने नलिनुहोस्, बरु दिनुहोस् है, दिनु उत्तम हुन्छ। मुसुरोको दाल सकेसम्म नखानुहोस्, यो सूर्य र मङ्गलको कारक हो, त्यो कारणले गर्दा शनिसँग शत्रुता हुने भएको कारणले मुसुरोको दाल नखानुहोस्। फलामका चिजहरू किन्न मिल्छ तर किनेर घरभित्र आउन मिल्दैन, किनेर दान दिन भने चाहिँ मिल्छ। तेल, नुन, यस्ता चिजहरू, यसै गरी कालो कपडा, जुत्ता, यस्ता चिजहरू किन्न मिल्छ तर किनेर घरभित्र आउन भने मिल्दैन है, किनेर बाहिर बाहिर दान दिन मिल्छ। हतियार जन्न सामग्रीहरू पनि यो किन्न मिल्यो तर घरभित्र आउन मिलेन। कुनै पनि प्रकृतिका उपकरणहरू पनि किन्न मिल्यो तर घरभित्र आउन मिलेन शनिबारको दिन। सिसाका सामानहरू पनि किन्न मिल्यो तर घरभित्र आउन भने चाहिँ मिलेन, दान दिनलाई किन्न मिल्यो। निर्धन व्यक्तिलाई दान अवश्य पनि दिनुहोस् शनिबारको दिनमा। विशेष गरेर दान कस्तो प्रकृतिको चिज, कालो तिल दिने, कालो मासको दाल, गहतको दाल, फलाम, तेल, राडी, यस्तो चिजहरू, कालो कपडा, यस्ता चिजहरू दान गरिबलाई अवश्य पनि दिनुहोस् शनिबारको दिनमा। पिपलको पूजा शनिबारको दिनमा अवश्य पनि गर्नुहोस्। नल चरित्रको पाठ अवश्य पनि गर्नुहोस्। शनि चालिसा, शनि कवच, यी चिजहरू पाठ गर्नुहोला, अवश्य पनि उत्तम भएर जानेछ। तर पनि मैले बताएँ कि शनिबारका दिनमा देखिने सङ्केतहरू र जुन सङ्केतका कारणबाट तपाईँलाई भाग्य खुल्यो भन्ने अवस्थाको सृजना गर्छ, भाग्यको प्रतीकका कुराहरू शनिबारका दिनमा देखिन सकिन्छन्। त्यही सन्दर्भ मैले तपाईँमा आज राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुगर्छ चिना, टिप्पण, घरको वास्तु, तपाईँ केही देखाउन चाहनुहुन्छ भने यो सम्भव छ, त्यसका लागि नम्बर दिएको छ। केही प्रक्रिया रहन्छन् है मित्र, सिधै हेरिने विषय र वस्तु रहँदैन, केही प्रक्रियाहरू रहन्छन्, कुर्नुपर्ने हुन्छ, यी प्रक्रियाहरू पार गरेपछि भने अवश्य पनि हेरिनेछ। यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउँछु नै, तपाईँले दिनुभएको माया र सद्भावका कारण हामीलाई प्रेरणा मिलिरहेको छ। यस्तै माया र सद्भावको अपेक्षा राख्दै अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।